पल शाहलाई फसाउन एनजिओको 15 करोडको चलखेल। सलमान खान 12 जेठमा नेपाल आउने, पर्यटन मन्त्री आलेसँग माउन्टेन फ्लाइट जाने, खाजा खर्च र औषधि बिनै खटिँदै सुरक्षाकर्मी। पल शाह प्रकरणमा थप रहस्य खोल्दै हरि उदासी र सविता भट्टराई खेल अर्कैले खेल्दैछ, नाम भनिदेऊ भन्दै उफ्रिए। निवेदन दिने बित्तिकै परीक्षण पास भए तत्काल लाइसेन्स। अभिनेत्री करिश्माले फेसबुकमा नाम राखिन् सूर्यकुमारी। क्यानाडाले फेरि दिन थाल्यो नेपाली विद्यार्थीलाई अध्ययन भिसा। शिव, भुवन र राजेशको ठट्टा। राजेशको छोरालाई फिल्म खेलाउन आतुर छौं। मदन भण्डारी र जीवराज आश्रितको शालिग तोडफोड। अफगानिस्तानमा 2 शहरमा शक्तिशाली बम विस्फोट, 16 जनाको मृत्यु। जिम्बाब्वे ए सँग खेल खेल्ने नेपाली टोलीको घोषणा। मन्दिरमा विवाह गर्दा जन्मदर्ता प्रमाणपत्र अनिवार्य। चर्चित नायिका वर्षा शिवाकोटी आज विवाह बन्धनमा बाँधिने। को हुन् उनका हुनेवाला पति? म्यान्चेस्टर युनाइटेडका कप्तान याडीको घरमा बम हानिदिने धम्की। नेपालमा अबको कोरोना संक्रमण तेस्रो लहरकै रूपमा आउने। सशस्त्र प्रहरीमा सेवा अवधि बढाउन 12 करोडको चलखेल। किपको चिहान गृहमा 1020 शव राखिएको घोषणा। सरकारले चीनलाई पठायो 725 विद्यार्थीको सूची। 2 वर्षपछि भौतिक रूपमा एसीई परीक्षा। भौतिक स्कुटर निर्माणमा नास्टको सफलता। एकपटक चार्ज गर्दा 50 किलोमिटर यात्रा। मलेसियामा कोभिड सँगसँगै संक्रमण बढ्यो। 6000 भन्दा बढी संक्रमित, 12 जनाको निधन लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा खबरहरू आजको यस भिडियोमा। समाचारको सुरुमा हरि उदासी आक्रोशित भएको पल प्रकरणको प्रसङ्ग। पल प्रकरणको बारेमा आफ्नो गोप्य कुरा गर्नको लागि हरि उदासी र सविता भट्टराई मिडियामा सार्वजनिक भएका छन्। यही विषयमा बोलिरहँदा हरि उदासी केही दिन अगाडि प्रहरी नियन्त्रणमा पनि परेका थिए। अहिले बालिकाले बयान फेरेपछि हरि भन्छन्, यो त मैले पहिले नै भनेको थिएँ नि, उनलाई कसैले दबाब दिइरहेको छ, उनको आफ्नै बोली विचार होइन भनेर। यता कलाकार सविता भट्टराईले पनि बिचारी गायिका सानै छन्, आमा बुवाले उहाँहरूलाई के थाहा यस्तो कुरा छल हुन्छ, पैसाको लागि कति राजनीति हुन्छ, सोझो मान्छेहरूलाई केही थाहा हुँदैन। यही कुरामा हरिले थपे, जो देखिएको छ ऊ मात्र दोषी छैन, अरू पनि पछाडि ठुलाको हात छ, म भन्छु भन्दै हरि आक्रोशित भएका थिए। त्यसैगरी अब अर्को प्रसङ्ग। 4.5 अर्ब खर्चेर हेलिकप्टर किन्न लागेको सरकारले निर्वाचनमा दिनको 5 सयका दरले 1 सातासम्म पाउने भत्ता पनि कटौती गरिदिएको छ। केन्द्रीय सुरक्षा समिति बैठकको अध्यक्षता गरिरहेका गृहमन्त्री बालकृष्ण खाडले नै अर्थबाट पर्याप्त बजेट निकासा नभएकोमा गुनासो गर्दै सुरक्षाकर्मीलाई भने उच्च मनोबलका साथ कर्तव्य निर्वाह गर्न निर्देशन दिएका छन्। देशभर एकसाथ हुन लागेको स्थानीय तह निर्वाचनमा सैनिक प्रहरी, सशस्त्र र म्यादी प्रहरी गरी पाउने 3 लाख सुरक्षाकर्मी खटिँदैछन्। तर अर्थले बजेट निकासा नदिएकाले आर्थिक अभाव बीच नै सुरक्षाकर्मीलाई गन्तव्यमा पठाउनु पर्ने अवस्था आएको गुनासो सुरक्षा अधिकारीहरूको छ। त्यसैगरी अब अर्को समाचार। नेपालबाट उच्च शिक्षाका लागि क्यानाडा जान चाहने विद्यार्थीलाई क्यानाडा अध्यागमनले अध्ययन भिसा दिँदा रोलर कोस्टर प्रवृत्ति देखिएको छ। कोरोना महामारी लगत्तै क्यानाडाले अन्तर्राष्ट्रिय विद्यार्थीहरू बढाउने नीति लिएसँगै गत वर्ष मात्रै नेपालबाट 2000 बढी विद्यार्थीहरूले क्यानाडा अध्ययन भिसा प्राप्त गरेका गोरेटो कन्सल्टेन्सीका काउन्सिलर धीरज कणेलले जानकारी दिएका छन्। क्यानाडा अध्ययन भिसा सफल दरको बारेमा हामीले प्रश्न गर्दा पछिल्लो समय क्यानाडाले उल्लेख्य रूपमा भिसा दिइरहेको र भिसा आवेदन निर्णय कम्तीमा 10 देखि बढीमा 45 दिनमा आइराखेको काउन्सिलर कणेलले अपडेट गराए। त्यसैगरी पहिलो पटक भिसा आवेदन दिँदा आर्थिक तथा अन्य कारणहरूले भिसा अस्वीकृत भएका विद्यार्थीहरूले उक्त कारणलाई प्रत्यक्ष उद्धृत गरी पुनः अपिल निवेदन दिँदा धेरै विद्यार्थीहरूले क्यानाडा अध्ययन भिसा प्राप्त गरिरहेको कणेलको दाबी रहेको छ। त्यसैगरी अब एनजिओको प्रसङ्ग। अभिनेता पुण्य गौतम भन्छन्, पल शाहलाई फसाउन एनजिओको 15 करोडको चलखेल भएको छ। जहिले पनि सत्य कुरा गर्ने गौतमले यो कुराको पर्दाफास गरेका हुन्। यो बाबा तथा नाबालिगले बयान फेरेको नभई सही कुरा मिडियामा भनेको कुरा गर्दछन् उनी। स्रोतका अनुसार नाबालिगले प्रभाव र दबावमा परेर यस्तो आरोप लगाएको अदालत समक्ष बताएकी छन्। साथै आफूलाई पलबाट बलात्कार नभएको पनि भनेकी छन्। पललाई गत 23 गते नाबालिगमाथि बलात्कारको आरोपमा नवलपुर जिल्ला अदालतले पनि पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। त्यसैगरी अब शालिग तोडफोडको प्रसङ्ग। हेटौडा उपमहानगरपालिका 9मा निर्माण हुँदै गरेको दिव्य बाल उद्यानमा तोडफोड भएको छ। गैराती अज्ञात समूहले पार्कमा रहेको मदन भण्डारी र जीवराज आश्रितको शालिग तोडफोड गरेको हो। बिहान पार्कमा मर्निङ वाक गर्न आएका स्थानीयले शालिग तोडफोड भएको देखेपछि पार्क व्यवस्थापन समितिलाई खबर गरेका थिए। स्थानीय तहको निर्वाचन नजिकै जाँदा राजनीतिज्ञ
पूर्वाग्रह राखेर यस्तो घटना घटाइएको हेटौडा नौका वडाध्यक्ष तथा पार्क व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मण प्रसाद भण्डारीले आरोप लगाए। मदन भण्डारीको शालिगको शिर भाँचेर केही तल खोलामा फालिएको र आश्रितको पुरै शालिग उखेलेर फालिएको अवस्थामा रहेको बताएका छन्। पार्कमा रहेका अन्य संरचना भने यथावत रहेको उनले बताए। त्यहाँ रहेका गमला बत्ती केही नगरिनु र शालिगलाई मात्रै असर पुग्ने गरी घटना घटाइनु मदनको विचारसँग पनि असमर्थ रहेकाले नियोजित रूपमा गरिएको आपराधिक कार्य रहेको भण्डारीले बताएका छन्। त्यसैगरी अभिनेत्री करिश्मा महानन्दरको प्रसङ्ग। केही समय अघि नेकपा एमालेमा प्रवेश गर्दा आफ्नो न्वारानको नाम सूर्यकुमारी भएको बताएकी अभिनेत्री करिश्मा महानन्दरले सामाजिक सञ्जालमा पनि आफ्नो नाम सूर्यकुमारी राखेकी छन्। उनले आफ्नो फेसबुकको नाम करिश्मा महानन्दरसँगै ब्राकेटमा सूर्यकुमारी राखेकी हुन्। पार्टी प्रवेश गर्दा आफ्नो न्वारानको नाम पनि सूर्यकुमारी भएको बताएपछि सामाजिक सञ्जालमा उक्त विषय निकै चर्चाको विषय बनाइएको थियो। त्यसैगरी अब अर्को समाचार। चर्चित नायिका वर्षा शिवाकोटी आज विवाह बन्धनमा बाँधिने भएकी छन्। नायिका केकी अधिकारीले गुपचुपमा बिहे गरेको खबर नसेलाउँदै अर्की नायिका वर्षा शिवाकोटी पनि विवाह बन्धनमा बाँधिन लागेकी हुन्। हालै अमेरिकाबाट फर्किएकी उनले आज लगन गाँठो कस्ने भएकी हुन्। पारिवारिक सदस्य र निकट साथीहरूको सानो जमघटमा उनले बिहे गर्न लागेकी हुन्। नाम नखुलाइए तापनि निकट स्रोतका अनुसार वर्षाको जीवनसाथी अमेरिकामा बसोबास गर्दै आएका छन्। वर्षाले पनि गुपचुपमै विवाह गर्न लागेकी हुन्। वर्षा प्रेम र रोमान्सका कारण चर्चामा आइरहने सुन्दरी हुन्। उनी यसअघि चलचित्र विकास बोर्डमा सदस्य नियुक्त भएका राज कटुवालसँग प्रेम सम्बन्धमा थिइन्। त्यसअघि उनी अमेरिकामा एक युवासँग पनि ब्रेकअप गरिसकेकी थिइन् भन्ने मिडियामा सार्वजनिक भएको थियो। त्यसैगरी अब अर्को समाचार। भारतमा कुनै पनि संक्रामक रोग फैलिएसँगै नेपालमा समेत फैलिन गरेको अनुभवबाट नेपालमा पनि पुनः कोरोना संक्रमण फैलिन सरुवा रोग तथा विशेषज्ञहरूले औँल्याएका छन्। भारतमा फैलिएपछि नेपालमा सम्भावित संक्रमणको जोखिमलाई नियन्त्रण गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सीमा नाका र अन्तर्राष्ट्रिय विमानस्थलको हेल्थ डेस्कलाई उच्च सतर्कता अपनाउने निर्देशन दिएको जनाइएको छ। बिहिबार राष्ट्रिय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले बिहिबार विज्ञप्ति मार्फत भारतमा कोरोना संक्रमण बढ्न थालेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र छिमेकी सीमा नाकामा सबै हेल्थ डेस्कमा उच्च सतर्कता अपनाउने निर्देशन दिएको जनाइएको हो। त्यसैगरी अब अर्को समाचार। नेपाली फिल्मका 3 हस्ती शिव श्रेष्ठ, भुवन केसी र राजेश हमाललाई एउटै फ्रेममा देख्न पाउनु एक किसिमले दुर्लभ अवसर हो। बुधबार बेलुका यी 3 अभिनेतासँगै भेटिए। यस्तो अवसर मिलाइएकी थिइन् निर्देशक तथा अभिनेत्री झरना थापाले मिलाएकी थिइन्। उनी निर्देशित फिल्म ए मेरो हजुर फो हेर्न 3 जना अभिनेता सिभिल मल स्थित QFX सिनेमा हल पुगेका थिए, जहाँ उनीहरूले सँगै फिल्म हेरे अनि मिडियासँग क्याजुअल गफगाफ पनि गरे। फिल्म विवाहदेखि बच्चासम्मको कुरामा उनीहरू गफिए, साथै विदेशी फिल्मको प्रभुत्व विरुद्ध एकजुट हुनुपर्ने कुरा पनि चल्यो। 3 जना अभिनेताले ए मेरो हजुर फो हेरेर फिल्म र कलाकारको प्रशंसा गरे। राजेशले फिल्मलाई इन्जोय गरेको भन्दै अभिनय बिर्सेर कथामा अघि बढ्नु नसक्नु नै राम्रो अभिनय भएको बताए। फिल्म हेरिसकेपछि जब मान्छे फिल्ममा डुब्छ त्यही नै सबैभन्दा राम्रो अभिनय हो, राजेशले भने। भेटमा राजेश केही ठट्टौली पारामा प्रस्तुत भए। आफू अहिले पनि बच्चै रहेको बताउँदै उनले अभिनेत्री सुहाना थापासँग अर्को कुरा गर्दै लभ स्टोरी फिल्म गर्नुपर्छ है भन्दै ठट्टा समेत गरे। त्यसैगरी अब एसई परीक्षाको प्रसङ्ग। माध्यमिक शिक्षा परीक्षा एसई आजबाट सुरु भएको छ। पहिलो दिन आज अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा हुँदैछ। परीक्षा 20 वैशाखसम्म सञ्चालन हुनेछ। राष्ट्रिय परीक्षा बोर्ड एसईका परीक्षा नियन्त्रक अर्जुन रायमाझीका अनुसार एसईमा 5,14,977 परीक्षार्थी सहभागी हुँदैछन्, जसमध्ये 2,57,927 छात्र र 2,57,053 छात्रा छन्। बोर्डले एसईका लागि देशभर 2007 परीक्षा केन्द्र तोकेको छ। कोभिड महामारीका कारण अघिल्लो 2 वर्ष विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा राष्ट्रिय परीक्षा बोर्डले ग्रेड सिट जारी गरेको थियो। त्यसैगरी अब लाइसेन्सको प्रसङ्ग। निवेदन दिने बित्तिकै परीक्षण पास भए तत्कालै लाइसेन्स पाइने भएको छ। बागमती प्रदेश सरकारले यातायात क्षेत्रमा सुधारको लागि गरेका प्रयत्नको परिणाम प्राप्त हुन थालेको बताएको छ। ठुलो भर्याङ स्थित कार्यालयले यही वैशाख 25 भित्र अहिले क्यूमा 2081 सालको लाइनमा रहेका सबैको परीक्षण सक्ने गरी व्यवस्था मिलाएको छ। त्यसैगरी अब सलमान खानको प्रसङ्ग। बलिउड सुपरस्टार सलमान खान 12 जेठमा नेपाल आउने भएका छन्। 14 जेठमा दबङ टु नेपाल रिलोडेड कार्यक्रममा सहभागी हुन बलिउड सुपरस्टार खान 2 दिन अघि नै काठमाडौँ आउन लागेका हुन्। 12 जेठ साँझ काठमाडौँ ओर्लिने खानले 13 जेठमा पर्यटन मन्त्री प्रेमबहादुर आलीसँग माउन्ट एभरेस्ट फ्लाइट गर्नेछन्। सोही दिन उनले सगरमाथा क्षेत्रमा
ब्रेकफास्ट समेत गर्ने कार्यतालिका बनाइएको आयोजक राजीव श्रेष्ठले जानकारी दिए। उनका अनुसार 14 जेठ साँझ मात्रै दशरथ रङ्गशाला बलिउड कलाकार सहित स्टेजमा खान पुग्नु अघि अपराह्न 12 बजेदेखि नेपाली कलाकारले प्रस्तुति दिइसकेका हुनेछन्। बलिउडका अन्य कलाकारसँग नेपाल आउन लागेका खानको यसअघि तय भएको कार्यक्रम कोभिड महामारीका कारण रोकिन पुगेको थियो। त्यसैगरी अब अर्को प्रसङ्ग। अफगानिस्तानका 2वटा शहरमा भएको शक्तिशाली बम विस्फोटमा परि 16 जनाको निधन भएको छ। बाल्क प्रान्तको मजार ई शरीफमा रहेको एक शिया मस्जिदमा विस्फोट हुँदा 12 जनाको ज्यान गएको छ। तालिबान सरकारले प्रवक्ता मोहम्मद आसिफ अन्सारीले विस्फोटमा परि घाइते भएका 32 जनाको अवस्था गम्भीर रहेको बताएका रोयटर्सले जनाएको छ। त्यस्तै कुन्दुजमा भएको आक्रमणमा 4 जनाको ज्यान गएको छ। त्यहाँ 18 जना घाइते भएका छन्। अफगानिस्तानमा तालिबान समूह सत्तामा फर्किएपछि बम आक्रमण तथा विस्फोटका घटना कमी भएका थिए। पछिल्लो बम आक्रमणको जिम्मा अफगानिस्तानको इस्लामिक स्टेट समूहले लिएको खबरमा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। सरकारले चीनमा अध्ययनका लागि फर्किन प्रतीक्षारत 425 जना नेपाली विद्यार्थीको सूची चीन पठाएको छ। शिक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत अध्ययनका लागि चीनका विभिन्न विश्वविद्यालयमा फर्किन चाहेका विद्यार्थीको सूची चीन सरकारलाई पठाएको हो। शिक्षा मन्त्रालयका सचिव यादव कोइरालाले 725 जना विद्यार्थीको सूची परराष्ट्र मन्त्रालय मार्फत चीनलाई पठाइसकेको जानकारी दिए। उनका अनुसार केही साता अघि चीन सरकारले तत्काल चीनमा अध्ययनका लागि फर्किन चाहेका विद्यार्थीको सूची सरकारसँग मागेको थियो। चीनले चरणमा गरी नेपाली विद्यार्थीलाई लैजाने तयारी गरेको छ। चीनले पहिलो चरणमा कहिले विद्यार्थी फिर्ता लैजान सुरु गर्छ एकिङ मिति भने तोकिसकेको छैन। त्यसैगरी अब अर्को प्रसङ्ग। पेट्रोलियम पदार्थ प्रयोग हुने सवारी साधनको विकल्प खोज्नु पर्ने विचार लामो समयदेखि देशभित्र उठ्दै आए पनि वास्तविकतामा परिणत हुन सकेको थिएन। नीति नियम र कार्यक्रम बन्ने तर कार्यान्वयन नहुने अवस्था नेपालका लागि नयाँ नभएर चर्चामा मात्रै सीमित हुँदै आए पनि विद्युतीय सवारी साधनको उत्पादन र त्यसलाई प्रयोगमा ल्याउने उद्देश्यका साथ नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानले लुम्बिनी प्रदेश सरकारको सहयोग विद्युतीय स्कुटर निर्माण गरेर देखाएको छ। नासले नमुनाका रूपमा तयार पारेको सो स्कुटर नेपालको बाटो र माटो सुहाउँदो रहेको जिकिर गरिएको छ। त्यसैगरी अब अर्को समाचार। युक्रेनको राजधानी कीवमा रहेको चिहान गृहमा 1000 भन्दा बढी शव राखिएको छ। सरकारी अधिकारीहरूले बिहिबार दिएको जानकारी अनुसार अहिलेसम्म चिहान गृहमा 1020 शव राखिएको बताइएको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि भएका हिंसात्मक घटनामा परि उनीहरूको मृत्यु भएको युक्रेनी अधिकारीहरूले दाबी गरेका छन्। ती शवहरू सडक तथा विभिन्न घरहरूबाट सङ्कलन गरिएको हो। रुसले गरेको आक्रमणकै कारण उनीहरूको मृत्यु भएको हो। एक अधिकारीले भने देशका अन्य ठाउँहरूमा पनि त्यसैगरी शवहरू छरिएको र सङ्कलन गर्ने कार्य भइरहेको अधिकारीहरूको भनाइ छ। रुसले युक्रेनमाथि गत फेब्रुअरी 23बाट आक्रमण गरिएको हो। आक्रमणका कारण हजारौंको मृत्यु भएको छ भने हजारौं घाइते भएका छन्। लाखौं मानिस विस्थापित भएको दाबी गरिएको छ। त्यसैगरी अब अर्को समाचार। हालै जम्मा 21 दिनका लागि नेतृत्व पाएका सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक पुष्पराम केसीले आफ्नो सेवा अवधि बढाउन चलखेल सुरु गरेका छन्। स्रोतका अनुसार महानिरीक्षक केसी र उनका सहयोगीहरूले ठूलो धनराशि खर्च गरेर सेवा अवधि बढाउन चलखेल गरिरहेको बताइएको छ। यसका लागि गृह मन्त्रालयका केही अधिकारी र गृहमन्त्री बालकृष्ण खाँडका पारिवारिक सदस्यसहित बिचौलियाहरूले चलखेल गरिरहेको स्रोतले जनायो। सशस्त्र प्रहरीको नियमावली 2072 सच्याएर सेवा अवधि बढाउन महानिरीक्षक केसी र उनको समूहले झण्डै 12 करोड रुपियाँ लगानी गर्न थालेको बताइएको छ। यसमा गृह मन्त्रालय सहमत रहेको तथा फाइल अर्थमा बढाउने तयारी भइरहेको स्रोतको दाबी रहेको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।